जानौँ राइजर र ट्रेड कतिवटा छ, कसरी थाहा पाउने? त्योभन्दा पहिला राइजर हेरिहालौँ, 150 mmको छ अनि ट्रेड 300 mmको। एउटा बिल्डिङको हाइट मानौँ 3 मिटर छ, 3 मिटर छ अनि यसरी, अनि आधीमा यति यसरी जान्छ त्यो स्टेयर राइजर र ट्रेड, अनि अर्को अनि यसरी नै जान्छ भइहाल्यो होइन। अनि कन्सिडर गरौँ यो एउटा भर्याङ छ अनि फेरि यो यसरी यहाँबाट जान्छ, पहिला यति क्यालकुलेट गरेपछि त माथि पनि उस्तै सेम हुने हो। अनि मानि यो हाइट कति छ मेरो, 1.5 मिटर, यहाँ आधी 1.5 मिटर, यहाँको आधी 1.5 मिटर, यो 1.5 मिटर, 1.5 मिटर। राइजर कसरी थाहा क्यालकुलेट गर्ने भने, राइजर इज इक्वल टु यो 1.5 बाय, यसको कति छ राइजर 150 mm, यो भनेको राइजर हो 0.15 मिटरमा कन्भर्ट गर्दा, अनि यो कति हुन्छ 10 स्टेप्स, 10 स्टेप्स। अनि यता हेरौँ, यो जुन छ नि यो यस्तो यस्तो भाग, यसलाई भन्छ राइजर, जहाँ हामी खुट्टा राख्छौँ, खुट्टा राख्ने ठाउँलाई ट्रेड भन्छ, दिस इज ट्रेड, दिस इज राइजर। अनि ट्रेड भनेको, ट्रेड कसरी फाइन्ड गर्छ भने, ट्रेड इज इक्वल टु राइजर जति एउटा आएछ नि, राइजर माइनस 1, भने दिस इज 9 स्टेप्स, बिकज यहाँ जुन राइजर आउँछ नि ट्रेड, यो ट्रेड जुन आउँछ नि यो पनि 10टा नै हुनुपर्छ, तर के गर्छ यसले, यो ल्यान्डिङ हो, यो ल्यान्डिङ आउँछ नि ल्यान्डिङ, एउटा ट्रेड के हुन्छ यो ल्यान्डिङभित्र गइहाल्छ, त्यो यहाँ क्यालकुलेट गर्दिनँ, किनभने त्यो ट्रेड यो ल्यान्डिङमा एड भएर आउँछ। जस्तै ल्यान्डिङ 2 मिटरको छ भने, ल्यान्डिङ 2 मिटरको छ भने कति भइहाल्छ, 2 मिटरको ल्यान्डिङ छ र भने 2 + 0.3 गरेर 2.3 मिटरको यो टोटल ल्यान्डिङ भइहाल्छ। त्यसैले एउटा राइजर यहाँ माइनस भइरहेछ। अनि यो लेन्थ कसरी थाहा पाउने भने, यो लेन्थ, यो भनेको हुन्छ राइजर कतिवटा, 9 × यो ट्रेड कतिको छ 0.3, 300 mmको, त्यो 3 मिटर, यो 0.3 गर्दा 2.7 मिटर आउँछ, यो 2.7। यसको प्लान यस्तो हुन्छ, यस्तो प्लान यस्तो हुन्छ।